नमस्कार आदरणीय दर्शकवृन्दहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका र नेपाली फुटबल सम्बन्धी सम्पूर्ण अपडेटहरु तपाईहरुको साथमा मैले लिएर आउने गर्दछु। आजको भिडियोमा चर्चा गर्दैछु, केही समय अगाडि मात्रै नेपाली फुटबलमा केही हलचल मचिएको छ र केही विवादहरु पनि भएका छन्। खेलाडी र प्रशिक्षक बीचमा भएको विवादले एउटा उग्र रूप लिँदैछ, यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। र प्रशिक्षक अल्मतायारीसँग राजीनामा माग्ने तयारी भइरहेको भन्ने खबरहरू बाहिर आइरहेका छन्, यसको बारेमा आजको भिडियोमा पुरा चर्चा गर्नेछु र जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँ नेपाली फुटबलको फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला र नेपाली फुटबलको सपोर्टको लागि र विभिन्न अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाल फुटबल सङ्घ एन्फाले खेलाडी प्रशिक्षक विवादबारे छानबिन गर्न पूर्व सेनापति तथा पूर्व खेलाडी विक्टर राणा, पूर्व खेलाडी विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्ष दीपक थापाको संयोजकत्वमा 3-सदस्यीय समिति गठन गरेको थियो। एन्फाले गठित छानबिन समितिले अल्मतायारी र खेलाडी दुवैको बयान लिइसकेको छ र विवादको प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी पनि गरिरहेको छ। स्रोतका अनुसार कमिटीले सबैसँग छानबिनको प्रक्रिया पूरा गरेपछि अल्मतायारीको राजीनामा माग गर्न सक्ने सङ्केतहरू देखिएको छ। प्राप्त जानकारी अनुसार कमिटीका सदस्यहरू असन्तुष्ट खेलाडीहरूको पक्षमा देखिएकाले अल्मतायारीलाई पदबाट हटाउने प्रतिवेदन बुझाउन सक्ने अनुमानसम्म गर्न सकिएको छ। राष्ट्रिय खेलकुद परिषद नेपालले अहिलेको विवादको समाधान गर्न कोच अल्मतायारीको भूतकालको व्यवहार र छानबिन समितिको प्रतिवेदनलाई आधार मानेर खेलाडीहरूलाई न्याय दिलाउने निष्कर्षमा पुगेको स्रोतको दावी रहेको छ। पछिल्लो पटक अल्मतायारीले आफू नेपाल नफर्कने भन्दै प्रशिक्षकबाट राजीनामा दिएर गएका थिए। उक्त व्यवहारलाई एन्फाले अभद्र व्यवहार पनि मानेको थियो। प्रशिक्षकै कारण आफूहरूले बन्द प्रशिक्षण छाड्न बाध्य भएको 10 खेलाडीले सार्वजनिक रूपमा भनिसकेका छन्। खेलाडीहरूले भनेका थिए कि हामीले अति नै भएर छाडेका हौँ, हामी बसेको भए पनि निकाल्थे, जायज कुरा गर्दा पनि प्रशिक्षकले कुरा सुन्न चाहनु भएन, त्यसैले हामी निस्किएका हौँ। अब उचित छानबिन होस् र जो दोषी देखिए कारवाही होस्। छानबिन समितिसँगको बयानमा खेलाडीहरूले आफूहरू निस्किएको नभएर प्रशिक्षकबाट निकालिएको दावी समेत गरेका छन्। खेलाडीले छानबिन समिति समक्ष भनेका छन् कि आफू खुसी निस्किएको जसरी बाहिर प्रचार गरिएको छ त्यसो भने हुँदै होइन। प्रशिक्षकले पटक पटक निस्किएर जानको लागि अपशब्द प्रयोग गरेपछि हामीहरू निस्किएका हौँ। असन्तुष्ट खेलाडीहरूले आफूहरूले कुनै पनि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा फर्काउनुपर्छ भनेर माग नराखेको तर बस्ने खाने राम्रो प्रबन्ध हुनुपर्छ भन्ने माग सबै खेलाडीको भएको कुरा प्रशिक्षकसँग राखेको बताएका छन्। सोही कारण प्रशिक्षकले आफूहरूलाई अपशब्द प्रयोग गरेर बन्द प्रशिक्षण छाडेर जान पटक पटक सूचित गरेको खेलाडीहरूको बयानमा उल्लेख गरिएको छ। राष्ट्रिय फुटबल टिमका उपकप्तान रोहित चन्दले बन्द प्रशिक्षणको क्रममा खाना बस्नको राम्रो प्रबन्धका लागि प्रशिक्षकसँग आग्रह गरेका थिए तर होटलमा बस्न खानको लागि माग गर्ने उपकप्तान चन्दलाई प्रशिक्षक अल्मतायारीले सुरुवातमा राष्ट्रिय टिमबाट निकालेका थिए। राष्ट्रिय टिममा खेल्न पाउनुपर्छ भन्ने हाम्रो माग होइन तर घटनामा हाम्रो दोष छैन, त्यसैका लागि पनि छानबिनको माग गरेका छौँ। एक खेलाडीले बयानकै क्रममा भने छानबिन समितिसँगको बयानमा खेलाडीहरूले राष्ट्रिय टिममा रहँदा प्रशिक्षकले आफूहरूलाई मानसिक रूपमा यातना दिने गरेको बताएका छन्। उनीहरूले अब अल्मतायारीको नेतृत्वमा राष्ट्रिय टिमबाट खेल्न गाह्रो हुने बयान पनि सिनियर 10 खेलाडीहरूले दिइसकेका छन्। छानबिनकै क्रममा सिनियर खेलाडीहरूसँग प्रशिक्षक अल्मतायारीको नोकझोक धेरै पटक परेको देखिन्छ। थाइल्यान्डमा मैत्रीपूर्ण फुटबल खेल्ने क्रममा पहिलो खेलपछि 2 दिन मध्यरातसम्म प्रशिक्षक बाहिर गायब भएको विषयमा कप्तान लगायत सिनियर खेलाडीले असन्तुष्टि पनि जनाएका थिए। हजुर दर्शकवृन्दहरू, यो विषय अहिले पछिल्लो समयमा धेरै नै भाइरल बनिरहेको विषय हो र नेपाली फुटबल टिममा एकदमै हलचल मचिरहेको अवस्था चाहिँ छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ के भन्न चाहनुहुन्छ? छानबिन फुटबल छानबिन समितिले के अल्मतायारीसँग राजीनामा माग्ला, यसको विषयमा पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र के यो अहिलेको अवस्थामा पछिल्लो समयमा चाहिँ अल्मतायारीसँग राजीनामा माग गर्दा उचित होला र खेलाडीहरू र सँगै प्रशिक्षक समेतको यो विवाद छ, यो विवाद के अब कुन चरणमा जाला र कसरी टुङ्गेला, कसरी टुङ्ग्याउन सकेला र कसरी यस खेलाडीहरूको सम्मान होला र प्रशिक्षकको सम्मान होला, यसको विषयमा पनि कमेन्ट गर्न नभुल्नु होला। यो भने पछिल्लो समयमा नेपाली फुटबलमा राम्रो भने हुँदै होइन, यसलाई एन्फाले गौर तरिकाले सोच्नुपर्ने हुन्छ र एउटा डिसिजन दिनुपर्ने हुन्छ र अगाडि कुन तरिकाले नेपाली फुटबललाई लैजाने भन्ने कुरामा पनि निर्भर हुने गर्दछ। दर्शक महानुभावहरू, यसको बारेमा ताजा अपडेट तपाईँहरूलाई गराउनेछु र कृपया हाम्रो युट्युब च्यानललाई
सब्सक्राइब गर्नुहोला र नेपाली क्रिकेट सम्बन्धी र नयाँ फुटबलका सम्पूर्ण ताजा अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई पनि लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछु अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।